नेकपाका केही केन्द्रीय नेताहरूले केन्द्रीय समितिको बैठक आह्वान गर्नु पर्यो लगायतका माग राख्दै आफ्ना अध्यक्षहरूलाई ज्ञापन पत्र समेत बुझाउनु पर्ने अवस्था त्यस पार्टीभित्र सिर्जना भएको देखिएको छ। बैठक डाक्नका निमित्त र पार्टीलाई सही ढङ्गले सञ्चालन गर्नुहोस् भन्ने अवस्था भर्खरै एकताबाट अगाडि बढ्दै गरेको र स्थानीय तहसम्म एकता अझै नभइसकेको पार्टीमा किन उत्पन्न भयो, यसको समाधानको विधि र प्रक्रिया के हो र कसरी समाधान हुन्छ भन्ने विषयमाथि बढी केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ नेकपाका एकजना युवा नेता केन्द्रीय सदस्य ठाकुर गैरेसँग। गैरेजी, स्वागत छ यहाँलाई कार्यक्रममा। यति जर्जर भइसकेको यहाँहरूको पार्टी, अब बैठक बोलाउनु पर्यो भनेर ज्ञापन पत्र दिनुपर्ने अध्यक्षहरूलाई त्यहाँसम्म पुग्यो? अहिले चाहिँ पार्टीको एकीकरणको प्रक्रिया हामीले जेठ 3 गते घोषणा गरेर केन्द्रीय कमिटीको निर्वाचन गरेर हामीले पार्टी एकीकरण टुङ्ग्याउने त्यसको तिथिमिति समेत घोषणा गरेर हामी अगाडि बढेका थियौँ। तर त्यो समय सीमाभित्र यी कामहरू हुन सकेनन्। त्यो समय सीमा मात्रै होइन कि आज यति लामो समय हामी व्यतीत गऱ्यौँ, केन्द्रीय कमिटी बन्यो त्यसको कार्य विभाजन भएको छैन, 144 जना केन्द्रीय सदस्यहरू केन्द्रीय कमिटीका सदस्य छन् तर बेरोजगार छन्। हजुर, पोलिट ब्युरोको गठन हुन सकेको छैन। अब त्यति मात्रै होइन कि प्रदेशमा, जिल्लामा, गाउँपालिका, नगरपालिकामा त पार्टी एकीकरणै भएको छैन, जनसङ्गठनहरूको एकीकरणै भएको छैन। यत्रो चाहिँ समयसम्म हामीले यी काम किन गर्न सकेनौँ? एउटा तर्क गर्न सकिन्थ्यो, हामी बैठक नियमित गरिराखेका छौँ, हामी यो कामका लागि हामी प्रक्रिया अगाडि बढिराखेका छ भन्ने र त्यो हेरेर त्यो प्रक्रिया चल्दैछ भनेर चाहिँ पर्खिने पनि अवस्था छैन। यो बिचमा दसैँ तिहार छठ पर्व चाडहरूले चाहिँ अलिकता बिर्साइदिएको थियो एकातिर यो स्थिति, अर्कोतिर सरकारबाट जुन जनताले जुन डेलिभरीको अपेक्षा गरेको हो र जुन विकास निर्माणमा जनताका चाहिँ सरकारका विषयमा यो सरकारबाट जुन अपेक्षा गरेको त्यो चाहिँ एकातिर त्यो हुन नसकेको यथार्थता छँदैछ। त्यसको बदलामा जति भएको छैन त्यसलाई चाहिँ सयौँ गुणा बढाइ चढाइ गरेर सरकारका विरुद्ध अनेकन प्रकारका चाहिँ प्रचारबाजी गर्ने प्रक्रिया पनि चलिरहेको छ भने यो अवस्थामा चाहिँ पार्टीको बैठक नहुने, छलफल नहुने कुराले त्यो सरकारका विरुद्ध गरिएका जुन गलत प्रचार छन्, सही प्रचार त ठिकै छ तर जुन गलत प्रचार छन् ती गलत प्रचारहरूले समेत मान्यता पाउने भए भनेको। त्यसैले यो चाहिँ यो पार्टी एकीकरणको ढिलाइले उत्पन्न गरेको, पार्टी कार्यकर्तामा उत्पन्न गरेको अन्यलता र चाहिँ आम जनतामा उत्पन्न गरेको अन्यलतालाई अब पनि हामीले ढिलाइ गर्ने हो भने कतै यो चाहिँ जे प्रभाव भइरहेको छ त्यो नै साँचो हो कि भन्ने एउटा विश्वास पैदा हुने भयो। भनेको यहाँले जुन प्रक्रियाबाट आफ्ना कुराहरू जाहेर गर्नुभयो, अध्यक्ष लगायतसँग पुर्याउनु भयो, मिडियामा पनि धेरै अचम्म आयो, त्यो यहाँहरूका सङ्गठनात्मक विधि, प्रक्रिया, मूल्य, मान्यताले काम नगरेपछि अन्तत यहाँहरू अब ल ज्ञापन पत्रै बुझाउनु पर्ने अवस्थामा पुग्नु भएको हो, या यहाँहरूको त्यो एक किसिमको हतार हो, या सार्वजनिक रूपमा सार्वजनिक खपतका लागि गरिएको एउटा प्रचारबाजी, स्टन्टबाजी जस्तो के चाहिँ हो, किन यसो गर्नुभयो? मान्छेले आफ्नो सुविधा अनुसार बुझ्ने कुरा त एउटा छँदैछ, तर हाम्रो तर्फबाट हामीले एक आजसम्म जे भएका छन् पार्टीभित्र एउटा जति काम भएका छन् ती चिजहरू संस्थागत नभइरहेको एउटा यथार्थ हामीसँग छ। संस्थागत नहुँदाखेरि एकातिर एकीकरणको प्रक्रिया नटुङ्गे नि, अर्कोतिर भएका कामहरूले चाहिँ संस्थागत नहुँदाखेरि त्यसले चाहिँ थप विवाद उत्पन्न गर्ने अनि पार्टीको स्थायी समिति पनि नबस्ने, केन्द्रीय कमिटी पनि नबस्ने। हाम्रो विधानमै व्यवस्था भएको हिसाबले, वैधानिक हिसाबले हामीले व्यवस्था गरेको
विधानमा हामीले लेखेकै हिसाबले भन्यो भने पनि तीन महिनामा स्थायी समिति बस्ने भनेको छ, तर स्थायी समिति भइराखेको छैन। छ महिनामा केन्द्रीय कमिटी भनेको छ, केन्द्रीय कमिटी भइराखेको छैन। सचिवालय सचिवालयको ठाउँमा क्रियाशील छ र त्यो सचिवालयको बारेमा विधानमा जे व्यवस्था छ त्यो व्यवस्थाका बारेमा आज बहस भइराखेको छ भने यो खालको चाहिँ यो खालको अवस्था रहिरहनु पार्टीका लागि राम्रो विषय। मैले भने यी यावत कुराहरू यहाँहरूले केन्द्रीय नेताहरूलाई भेटेर या सचिवालयको बैठक विभिन्न चरणमा बसिराखेछ, यहाँहरूले सम्बद्ध सचिवालयमा भएका नेताहरूलाई ध्यानाकर्षण गराएर पनि त हुन सक्थ्यो। जुन ज्ञापन पत्र बुझाउँदै जानुभयो यहाँहरू, त्यही पनि निश्चित नेताहरूको हस्ताक्षरसहित, यो त्यति चाहिँ कम्युनिस्ट सिद्धान्त र संगठनात्मक अनुशासनभित्र पर्ने कुरा हो, यसरी पनि प्रश्न गरिन्छ नि यहाँहरूलाई। प्रश्न उठ्न सक्छ, तर हामीले चाहिँ जस्तो स्थायी समितिको बैठक पटक पटक आह्वान हुने स्थगित हुने, स्थायी समितिका नेताहरूले चाहिँ सार्वजनिक रूपले एक हिसाबले चाहिँ पार्टीमा के भइरहेको छ थाहै नपाएको अभिव्यक्ति गर्ने, अनि हामीले व्यक्तिगत रूपले नेताहरूसँग भेट्दाखेरि हामीले भनेको कुरामा चाहिँ सही थप्ने, तर यो त हुनुपर्ने हो भनेर एउटाले अर्कोको टाउकोमा आफू चाहिँ उम्किने, र हामी नेताहरूसँग भेट्दाखेरि हामी त के हामीलाई त निराशाको के हामी निराश छैनौँ नि त, हामी त आज पनि एकदम आत्मविश्वासका साथ यो सम्भव छ भनिया छ, तर नेताहरूले चाहिँ भेट्दाखेरि नेताहरूकोमा त्यो आत्मविश्वास कतै, भनेपछि यो खालको स्थितिमा हामी केही सिसिएमहरू हामीले यो पार्टीमा दसैँमा हामी जिल्ला गयौँ, तिहारमा जिल्ला गयौँ, छठ पर्वमा जिल्ला गयौँ, तल चाहिँ आम पार्टी कार्यकर्ता पङ्क्तिले हामीसँग जे कुरा अभिव्यक्त गर्नुभयो कि आजको परिस्थितिमा अब हामीले अलिकता चाहिँ सामूहिक ढङ्गले नघचघच्याउने हो भने पार्टीमा चाहिँ यो आशाको यो निराशा मात्रै बाँडिराख्ने र चाहिँ आशाको रक्त सञ्चार नहुने जुन स्थिति छ यो स्थितिबाट मुक्त गर्नको लागि पार्टीको एकीकरण टुङ्ग्याउने, पार्टी जीवन संस्थागत ढङ्गले चल्ने, पार्टीको चाहिँ जुन हामीले घोषणा गरेको यत्रो समय भयो पार्टीमा सैद्धान्तिक वैचारिक काम भइराखेको छैन, हामीले चाहिँ पार्टी घोषणा गर्दाखेरि जे उद्देश्य लक्ष्य भनेका छौँ त्यसका बारेमा चाहिँ दस्तावेजीकरणको काम भइरहेको छैन, पार्टीको सङ्गठन चाहिँ एकीकरण भएको छैन, त्यसको जीवन संस्थागत भएको छैन, र सरकारको पक्षमा सरकारलाई सफल बनाउने सरकारले अगाडि सारेका योजनाहरूलाई कार्यान्वयन गर्नको लागि पार्टी जसरी परिचालन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन, यो खालको स्थिति कहिलेसम्म रहने भन्ने कुरा हामीले सामूहिक रूपले भन्नु हाम्रो कर्तव्य हुन्छ। तर प्रधानमन्त्रीज्यूको अस्वस्थता केही दिन अगाडि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै भन्नुभयो, यो मनसाय भएर अथवा कुरा नमिलेर विवाद भएर नभइकन पार्टी एकीकरणका काम चाहिँ कतिपय नेताहरूको चाहिँ लगातार विदेश भ्रमण, उहाँले आफ्नै नाम पनि लिनुभयो र माधव कुमार नेपाल प्रधानमन्त्रीका चाहिँ पटक पटकका लगातारका विदेश भ्रमण, प्रधानमन्त्रीज्यूको अस्वस्थता लगायतका केही कारणले हो, प्राविधिक कारण मात्रै हो, आत्तिहाल्नुपर्ने अवस्था छैन भनेर भन्दै हुनुहुन्थ्यो, तर यहाँहरू ज्ञापन पत्र बोकेर त्यहाँसम्म पुग्नुभयो। यो एक खालको यहाँले सरकारलाई समर्थन गर्ने सहयोग गर्ने सरकारका कामहरू तलसम्म लैजाने भन्दा भन्दै एक हिसाबले सरकारलाई असहयोग या त्यहाँ पार्टीभित्रै सरकारलाई चाहिँ पूर्ण समर्थन छैन है भन्ने खालको एउटा थ्रेट पनि त हो नि सार्वजनिक रूपमा, होइन? यसको सन्दर्भै छैन। हामी चाहिँ हामी के ठान्छौँ भने आज यो दुईवटा कम्युनिस्ट पार्टीको एकताबाट सबभन्दा कोही खुसी छ भने हामी खुसी छौँ, हामी जति खुसी छौँ त्योभन्दा ज्यादा नेपाली जनता खुसी छन्। यो सरकार बन्दाखेरि सायद नेपालको इतिहासमा नेपाली जनता खुसी भएको यो नै सबभन्दा खुसी भएको क्षण थियो होला। त्यसैले गर्दाखेरि यो खुसी आज जसरी बेखुसीमा रूपान्तरण गर्न खोजिँदैछ त्यो कुराबाट रोक्न त्यो रोक्ने त दायित्व हाम्रो हो नि त। त्यसैले हामीले चाहिँ यो ढिलाइ अहिलेसम्म हामी त प्रतीक्षा गरेरै बसेका थियौँ नि, हजुर, मान्छेको विदेश भ्रमण आदि इत्यादि यो पनि त चाहिँ प्लानमा नेताहरू बसेर गर्ने समझदारी गरेर यतिखेर जाने यतिखेर नजाने तपाईँले जुन कुरा सन्दर्भ उठाउनु भयो स्वयं सचिवालयको नेताहरूले चाहिँ मैले नेतालाई भनेर गएको हुँ तपाईँ जानुहोस् यो बिचमा बैठक हुन्न भनेर भन्नुभयो आएपछि आउँदा त यस्तो भयो भनेर मिडियामै नेताहरू बोलिराख्नु भएको छ नि त। त्यसैले यो खालको चाहिँ हरेक नेताले आफ्नो टाउकोबाट जिम्मेवारी पन्छाउने
भनेको यसमा के देख्नुहुन्छ यहाँहरू प्राविधिक रूपमा आइपरेको समस्या हजुर भनेको यो चाहिँ हाम्रो उद्देश्य भनेको यो पार्टीको एकता प्रक्रिया टुङ्गिने र यसलाई संस्थागत ढङ्गले यसलाई जब एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने बाटोबाट चाहिँ आज जसरी यो एकतै अब भाडिन्छ भन्ने जुन सन्देश गइरहेको छ यो त कम पीडाजन्य कुरा छ भनेको यो कुरालाई चाहिँ नेताहरूलाई तपाईँहरू जिम्मेवार बन्नुहोस् तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाउनुहोस् स्थायी समितिको बैठक बस्नुहोस् त्यहाँबाट चाहिँ तयारी गरेर केन्द्रीय कमिटीमा ल्याउनुहोस् र केन्द्रीय कमिटी बसेर यो चाहिँ एकता चाहिँको विरुद्धमा अथवा यसको नेतृत्वमा बनेको सरकार असफल हुन्छ कि भन्ने चिन्ता गलत हो भन्ने कुरा साबित हुने गरी अगाडि आउँ त्यसलाई चाहिँ नेतृत्व गरौँ भन्ने त हाम्रो यो चाहनाका लागि हामीले गरेका छौँ भनेको प्राविधिक लगायतका यावत कारणहरू भनेर जे भनिएको हो वास्तवमा त्यो होइन यहाँहरूले जुन गम्भीर आशंका गर्नुभयो अन्तत न नेकपा नै अब फेरि एकता पुरा नहुँदै विघटनको बाटोमा जाने हो कि भन्ने आशंका र त्यसमा नेतृत्व गरिरहनु भएका नेताहरूको मनसाय त्यो देखिन्छ होइन तपाईँ भन्नुहोस् न जस्तो हाम्रो पार्टीका सिनियर नेताहरूले धेरै ठाउँमा मैले बोलेको सुनिराखेको छु उहाँहरूले भन्नुभएको छ कि यो सरकारका विरुद्ध षड्यन्त्र भइरहेको छ हुँदै जाँदाखेरि हामीले चाहिँ नेताहरूका चाहिँ कतिपय ठाउँमा हामीले सुनिराखेका छौँ कि अब नेपालमा फेरि राजा आउँछ राजतन्त्रको फेरि उदय हुन्छ अर्कोतिर देशलाई विखण्डन गर्ने विभाजन गर्ने जातीय सद्भाव खलबल ल्याउने यो पङ्क्ति त छँदैछ चलिराखेकै छ भने यसरी दिन प्रतिदिन सरकारको विपक्षमा जनमत बढ्दै जाने पार्टीको विपक्षमा यो एकताको विपक्षमा चाहिँ सन्देश प्रभावित हुँदै जाने तर हाम्रा संस्थागत जीवनहरू पार्टी जीवनहरू चाहिँ नचल्ने पार्टी चाहिँ आज हेर्नुहोस् त कुन जिल्ला कमिटीमा पार्टी छ आज आज जेठ 3 गते भनेपछि हामी आज मङ्सिरमा आइसक्यौँ जिल्लामा पार्टी छैन जनसङ्गठनमा सङ्गठन छैन प्रदेशमा पार्टी छैन गाउँपालिका नगरपालिकाका हाम्रा गाउँपालिकाका अध्यक्ष छन् मेयर छन् प्रदेशमा हाम्रो सरकार छ तर ती सरकारहरूले लिने पार्टीसँगको सपोर्ट लिने कहाँ हो आज पार्टी को विहीनता केन्द्रीय कमिटी जिम्मेवारी विहीन र तल चाहिँ पार्टीको शून्यता अनि सरकार र पार्टीको बिचको सम्बन्ध कहाँबाट चाहिँ स्थापित हुन्छ त्यसैले सरकार र पार्टीको बिचको सम्बन्धलाई नङ्ग्र मासुको सम्बन्ध बनाउने पार्टीका चाहिँ सबै सरकारले गर्ने निर्णयहरू नियुक्तिदेखि लिएर चाहिँ पदोन्नतिदेखि लिएर यी सबै विषयहरूमा पार्टीको चाहिँ सिफारिसमा संस्थागत भएर जाने यहाँहरूले उठाउनु भएका ज्ञापन पत्र कार्यकर्ताहरूलाई चाहिँ पार्टीबाट न्याय गर्ने ज्ञापन पत्रमा उठाउनु भएका केही विषयहरू छन् हजुर यो विषयमा हामीले चाहिँ संस्थागत ढङ्गले चल्ने कुरा गर्न सकिएन भने अनि यो चाहिँ यत्रो जनताको विश्वास चाहिँ जनताको अपेक्षा हामी पुरा गर्नबाट उम्किन पाउँछौँ ठ्याक्कै यहाँले भन्न खोज्नुभएको ज्ञापन पत्रमा उल्लेख गर्नुभएको सरकार र पार्टी सञ्चालन प्रक्रिया वैज्ञानिक पारदर्शी र समन्वयका आधारमा भएन भनेर जुन आरोप गर्नुभएको छ कसरी पुष्टि गर्नु आरोप नगर्नु यो आरोप होइन यथार्थ हो यो चाहिँ के छ भन्दाखेरि हामी कुनै नेताहरूलाई आरोप लाउने ठाउँमा हामी छँदा पनि छैनौँ र त्यो खालको हाम्रो नेचर पनि होइन तर हामीले देख्यौँ नि त जस्तो सचिवालयले एकीकरणको निम्ति कार्यदल बनायो कतिपय प्रदेशका कार्यदलले रिपोर्टसम्म बुझाए कतिपय कार्य प्रदेशहरूले कतिपय कार्यदलहरूले जनसङ्गठनका प्रदेशका कार्यदलहरूले रिपोर्ट पनि बुझाउन सकेन तर हामीले भनिरहेछौँ कि तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेका दुईवटा जिल्ला कमिटीलाई मर्ज गरेर एउटै बनाउने ती दुईवटा जिल्ला कमिटीमध्ये जसको भागमा अध्यक्षको जिम्मेवारी पर्छ त्यो दुईवटा जिल्ला कमिटीको सिनियर अध्यक्षलाई अध्यक्ष चाहिँ छैन भने उपाध्यक्षलाई उपाध्यक्ष छैन भने सचिवलाई अध्यक्षको जिम्मेवारी दिने भन्ने एक लाइन पास गरेर पठाइदिउँ त्यसो भएपछि त त्यो त स्वतः एकता हुन्छ हजुर अनि यो कार्यदल यहाँबाट कार्यदल चाहिँ डोर खटिएर जाने अनि ऊ चाहिँ एउटा ठाउँमा बसेर आफ्नो लाइक डिसलाइकका आधारमा व्यक्ति छनौट गर्ने यो तरिकामा जाँदाखेरि चाहिँ आखिर कार्यदलले एक काम गर्न सकेन जसले जहाँ गरेको थियो त्यो आफैमा विवादित भयो त्यसले हामीले झन् क्षति गर्यो त्यसैले गर्दाखेरि आज चाहिँ त्यो हिसाबले हामीले चाहिँ जोड गर्न खोजेको कुरा के छ भने हामीले जब समाजवाद स्थापना गर्ने लक्ष्य लिएका छौँ भने त्यो समाजवाद स्थापना गर्ने लक्ष्य लिएको पार्टी समाजवादी हुनु पऱ्यो नि
भनेको यहाँ एउटा अर्को एउटा आशंका गरिन्छ कि यहाँहरूले जसरी कुरा उठाइरहनु भएको छ यो मुख्यतः यहाँहरूले जसरी आफ्ना विषयहरू ल्याउनुभयो यो अन्तत तीन शीर्षस्थ नेताहरू माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली अहिले आजका मितिमा प्रधानमन्त्री र केपी शर्मा ओली एक हिसाबले केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहालज्यू एक हिसाबले मिलेर सङ्गठनलाई अगाडि बढाइरहनु भएको छ या यहाँहरूका बिचमा एउटा समन्वय भइराखेको छ त्यसमा कतै न कतै माधव कुमार नेपाल यो नेतृत्वमा आउन जिम्मेवारी पाउनबाट वञ्चित भइरहेका छन् त्यसैको अभिव्यक्ति चाहिँ यो यो यहाँहरूले जुन गरिरहनु भएको छ नेतृत्वको टक्रावको अभिव्यक्ति हो भनेर पनि अर्थ लगाइन्छ होइन यसमा त मेरो भनाइ के छ भने तपाईँलाई स्मरण गर्न चाहन्छु अस्ति भर्खरसम्म नेकपा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीको बिचमा निषेधको सम्बन्ध थियो थिएन भेट हुँदा हात मिलाइन्नथ्यो मञ्चबाट यदि संसारमा सबभन्दा बढी गाली गलौजका शब्द हामीले कहीं प्रयोग गर्यौँ भने हामीले एकअर्कालाई आपसमा गर्नुभयो हजुर अनि आज हामी ती दुईवटा पार्टी मिलेर एउटा पार्टी बनाएर अगाडि बढिरहेको सन्दर्भमा अनि हिजो को एमाले थियो को माओवादी थियो एमालेभित्र हिजो को कसको हाँगा बिगामा थियो माओवादीभित्र कसको हाँगा बिगामा थियो विगतको महाधिवेशनमा कसले कसलाई भोटा ल्याएको थियो भन्ने विषयका आधारमा आज चाहिँ को एकतालाई आजका उद्देश्यहरूलाई आजका लक्ष्यहरूलाई आजको पार्टी निर्माणको सरकार सञ्चालनको अभियानलाई त्यो दृष्टिकोणबाट हेर्न मिल्छ हेरिन्छ भने हामी सफल भइन्छ त्यस्तो व्यवहार अध्यक्ष दोइले गरिरहनु भएको छैन भने यहाँहरूले योग्यताका आधारमा भूमिका र जिम्मेवारी वितरणमा न्याय नभएको भनेर जुन किटान गर्नुभएको छैन भने यो चाहिँ त्यो चाहिँ त्यो कुरा के हो त भन्दाखेरि आजसम्म भएका चिजहरू चाहिँ भएका निर्णयहरू ती चाहिँ कुन कमिटीबाट निर्णय भएर भए र त्यो निर्णय हुँदाखेरि त्यहाँ के मापदण्ड अवलम्बन भयो हिजोको आँखाका आधारमा हिजोको चाहिँ नि को कहाँ थियो भन्ने कुराका आधारमा होइन आज भएका कार्यकर्ताहरूको कार्य विभाजन गर्दा अथवा उनीहरूलाई जिम्मेवारी दिँदा त्यो जिम्मेवारी पार्टीको कुन कमिटीबाट निर्णय गरियो कमिटीबाट निर्णय गर्न आवश्यक छ कि छैन र कमिटीबाट निर्णय गर्दाखेरि अपनाइएको मापदण्ड र विधि के हो तपाईँ र म समान कमिटीका सदस्य छौँ तपाईँले र मध्ये एउटा मान्छे छान्नुपर्नेछ तपाईँलाई कुनै नेतासँग तपाईँ नजिक हुनुहुन्छ भन्ने आधारमा तपाईँ म कुनै नेतासँग नजिक छु भन्ने कुराका आधारमा मैले अवसर पाउने भयो भने तपाईँले के ठान्ने आफूलाई तपाईँले अवसर पाउनुभयो भने मैले के ठान्ने तर एउटा स्थापित मान्यता राखेर छनौट भयो भने त्यो तपाईँलाई म हुँदा पनि मन्जुर हुन्छ म हुँदा तपाईँ हुँदा मलाई पनि मन्जुर हुन्छ भनेको अन्तत विगतमा यहाँहरूले माने पनि नमाने पनि जुन जुन गुटहरू या जुन जुन उपगुटहरू पार्टीमा विगतमा माओवादी केन्द्र या एमालेभित्र जुन थिए अन्तत आजका मितिमा पनि ती गुटहरू आजका मितिमा सुसुप्त रूपमा या उजागर भएर त्यो बाँकी नै छन् र त्यसैका आधारमा भागभन्डा खोजिँदैछ आजका मितिमा नेकपाभित्र पनि त्यही हो त्यो चाहिँ त्यो कुरा यदि कहीँ हुन्छ त्यो तरिकाले त्यस्ता त्यो त्यो कुराका आधारमा मान्छेलाई हेर्ने काम गरिन्छ भने त्यो अत्यन्त गलत कुरा हुन्छ र त्यो चाहिँ त्यो कुरा नहोस् विगतमा कहीँ भएको छ भने पनि त्यो कुरा छोडियोस् संस्थागत निर्णय गर्ने मापदण्ड बनाएर चाहिँ गर्ने विधि पद्धतिभित्र बसेर गर्ने बित्तिकै जस्तो तपाईँलाई मैले एउटा इक्जाम्पलै भन्छु हामीले मिडियामा अस्ति सुन्यौँ एउटा सचिवालयको के मिटिङमा दुईजना नेताहरूले नोट अफ डिसिसन लेख्नुभयो भनेर मिडियामा आयो एकजनाले लिखित लेख्नुभयो एकजनाले मौखिक दर्ता गर्नुभयो थाहा छैन हजुर मिडियामा आयो उहाँले नोट अफ डिसिसन गर्नुभएको थियो गर्नुभएको थिएन लिखित थियो मौखिक थियो मलाई थाहा छैन तर मिडियामा हामीले पढ्यौँ यदि उहाँहरूले त्यो गर्नुभएको थियो भने पनि त्यहाँ चाहिँ संस्थागत निर्णय भएको कारणले उहाँले आफ्नो असहमति त्यहाँ राख्नुभयो निर्णयलाई त बोकेर हिँड्नुभयो नि त कार्यान्वयन गर्नु कार्यान्वयन गर्नु हजुर हो आज यसै हाम्रा दुईवटा पार्टी विशाल कार्यकर्ता भएका पार्टी एकता भएपछि त झन् यो चाहिँ महासागरै छ भने त्यो महासागरको बिचमा हामीले निर्णय प्रक्रियामा चाहिँ हामीले संस्थागत गरिएन भने कसले चित्त बुझाउने अर्को एउटा गम्भीर प्रश्न उठाउनु भएको छ यहाँले आरोप होइन आरोप नभन्नुहोस् भन्नुभयो पार्टीभित्र उत्पन्न विवाद जरैसम्म पुगेर समाधान गरिनुपर्नेमा उपल्लो तहका नेताहरूले लेनदेनमा मिलाउने भनेर जुन कुरा उठाउनु भएको छ
को कसको बिचमा लेनदेन भयो, को को पाखा पारियो त यहाँनिर? होइन, यसमा चाहिँ हामीले त्यो शब्द त्यहाँ के छ त्यसमा नजाउँ, तर यो नेपाल कम्युनिस्ट पार्टीको विधानले व्यवस्था गरेको संरचना के हो भन्दा, एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनको बिचको सबभन्दा कार्यकारी निर्णय गर्ने आधिकारिक र कार्यकारी सबभन्दा माथिल्लो निकाय भनेको केन्द्रीय कमिटी हो। एउटा केन्द्रीय कमिटीदेखि अर्को केन्द्रीय कमिटीको बिचमा डे टु डे निर्णय गर्नलाई बनाइएको कमिटी भनेको स्थायी समिति हो। हजुर, हो। स्थायी समितिमा प्रस्ताव तयार गर्ने, त्यसको निर्णय तयार गर्ने, त्यसको चाहिँ एक समग्र प्रस्ताव बनाएर पेस गर्नलाई बनेको सचिवालय हो। यी यी तिनवटै कमिटीको एवं रूपले तल प्रदेश कमिटी, जिल्ला कमिटी, गाउँपालिका, नगर कमिटीको सबैको काम कर्तव्य अधिकार विधानमा हामीले उल्लेख गरेका छौँ। छैन छ भनेपछि हो, त्यो त्यो तत्त कमिटीले तत्त कमिटीको संस्थागत निर्णयमा सर्वसम्मति वा बहुमतबाट निर्णय भयो बाहेकका निर्णयहरू के हुन्? के दुईवटा अध्यक्षको बिचमा चाहिँ समझदारी हुने बित्तिकै त्यो औपचारिक निर्णय हुनसक्छ? हुनसक्छ, तर त्यो समझदारी उहाँहरूको बिचमा भयो भने पनि त्यसलाई कमिटी प्रणालीमा ल्याएर निर्णय प्रक्रियामा त आउनु पऱ्यो नि, त्यसको लागि त समय होला, बाँकी नै होला नि त। त्यसले गर्दाखेरि होइन, त्यो त भएर कार्यान्वयन भएर तपाईँ 9 महिना 10 महिना बैठक नबस्ने अनि कार्यान्वयन होला भनेर हुन्छ र? त्यो त हुँदैन। मैले यो नेताहरूप्रति मेरो अनादर होइन, मेरो अविश्वास पनि होइन। आज हाम्रो पार्टीको लिडरसिप उहाँ नै हो, उहाँहरू नै हो, उहाँहरूले गर्ने हो। तर हामीले चाहिँ अर्को भनेको चाहिँ हामी आज अब एकीकृत भइसकेपछि, यहाँ आइसकेपछि, अब हामीले आगामी दिनमा जाँदाखेरि कामको जिम्मेवारी चाहिँ विन्यास गर्ने कुरा, कामको चाहिँ उसको योग्यता क्षमता अथवा चाहिँ आवश्यकताका आधारमा गर्ने हो कि हामीले चाहिँ फेरि पनि हिजोको माओवादी र एमालेको नाममा चाहिँ भागभन्डा गर्नुपर्ने, अथवा त्यसपछि एमालेभित्र चाहिँ फेरि नेतै पछि भागभन्डा गर्नुपर्ने, माओवादीभित्र फेरि नेतै पछि पुरानो चाहिँ पार्टीभित्रको नेतै पछि भागभन्डा गर्नुपर्ने कि त्यही प्रणालीबाट हामी जाने हो त? अर्को एउटा यहाँहरूले बडो गम्भीर प्रश्न उठाउनु भएको छ, सार्वजनिक रूपमा कतिपय वरिष्ठ नेताहरूले संसदमै पनि बोल्नुभयो, सामाजिक सञ्जाल लगायतका फोरमहरूमा यहाँहरूका अभिव्यक्ति विभिन्न तवरले आइ नै राखेका छन्, त्यो विशेष गरी सरकारको काम कारवाही र त्यसले गरिराखेका विषयहरूलाई लिएर सरकार सुदृढ र लोकप्रिय बन्न नसकेको भनेर यहाँले जुन कुरा गर्नुभएको छ, एकातिर यहाँहरूले सरकारलाई सहज ढङ्गले काम गर्न वातावरण बनाउने या सरकारका विरुद्धमा या नेतृत्वका विरुद्धमा आएका कुराहरूलाई तलैसम्म खण्डन गरेर जान नसक्ने, अर्कातिर यहाँहरू आफै सरकारको यति चर्को आलोचना गर्नुभएको छ विपक्षी दलले समेत, अब हामीले के बोल्नु सत्तारूढ दलकै वरिष्ठ नेताहरूले त्यसो भनिसक्नुभयो भन्ने अवस्थासम्म जुन गर्नुभएको छ, यसले कसरी डेलिभरी दिन सक्छ त सरकारले? त्यही भएर तपाईँले सुरुमा भन्नुभएको थियो नि, एउटा पार्टीको कार्यकर्ताले पार्टीका विषयमा कहाँ बोल्ने कहाँ नबोल्ने, जस्तो हाम्रै तपाईँले यो ज्ञापन पत्रका बारेमा तपाईँले क्वेसन गर्नुभयो नि, हजुर, तपाईँहरू यो पद्धतिभित्र हुनुहुन्छ भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो नि, त्यो म प्रति गरिएको गम्भीर प्रश्न हो। त्यो कुरा हो भने तपाईँले भने जस्तो पार्टीको स्थायी समितिको, पार्टीको सचिवालयको, पार्टीको वरिष्ठ हिजो प्रधानमन्त्री उप प्रधानमन्त्री हुनुभएको, मुलुकको नेतृत्व गर्नुभएको नेताहरूले बोल्नुभएको कुराप्रति तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, हो, यो कुराको चाहिँ अन्त्य कसरी हुन्छ? यो कुराको अन्त्य कम्युनिस्ट पार्टीको सञ्चालन यदि विधिसम्मत भयो भने मात्रै यो कुराको अन्त्य हुन्छ। हजुर, तपाईँले भनेका यी सबै चिजहरूको अन्त्यका लागि फेरि पनि पार्टीको विधिसम्मत सञ्चालन, पार्टीका चाहिँ कमिटीहरूको आवधिक र त्यसको तोकिएको समयमा वा आवश्यकता अनुसार नियमित बैठक बस्ने, संस्थागत निर्णय गर्ने, सैद्धान्तिक वैचारिक, हाम्रो पार्टी त नीति प्रधान पार्टी हो, विचार प्रधान पार्टी हो, हाम्रो पार्टी त कार्यकर्ता बेस पार्टी हो, यो त मास बेस पार्टी होइन नि त, त्यसैले गर्दाखेरि यसअनुसार हामी चाहिँ हाम्रो स्वयं नेताहरू चाहिँ
हामीले त हामी सबै नेतादेखि कार्यकर्ता हामी सबै चाहिँ व्यक्तिहरू नीतिको अधीनस्थ छौँ भनेर हामीले भनेका छौँ नि त. त्यसैले गर्दाखेरि हो त्यसैले यो चाहिँ यो खालको छरपष्टताको अन्त्यको माग नै हाम्रो माग हो. तर ठाकुर गरेजी यहाँले जुन काम आजका मितिमा गरिरहनु भएको छ या नेतृत्वले गरेन भनेर भन्दै हुनुहुन्छ, प्रारम्भिक चरणमा यहाँहरूको पार्टीको प्रारम्भिक चरणमा देख्दै गर्दाखेरि आएका समाचारहरूलाई आधार मान्ने हो भने माधव कुमार नेपालज्यू चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यू केपी शर्मा ओलीज्यू उहाँहरू आपसमा मिल्नु भएको छ, उहाँहरूको मुख्य गरी आगामी महाधिवेशनसम्मको भागभन्डा मिलेको छ, त्यसै कारणले उहाँहरूले लामो समय धेरै कुराहरूमा मुख खोल्नु भएन. जब उहाँहरूका यी यावत विषयमा भागभन्डा लगायतका विषयमा समस्या देखियो तब मात्रै उहाँहरूले सार्वजनिक रूपमा अभिव्यक्त दिन थाल्नुभयो. प्रारम्भिक चरणमा देखिएको यो चिरा परेको जस्तो जुन देखिएको छ पार्टीभित्र, यसले त्यत्रो उत्साह उमङ्गका साथ जुन पार्टी एकता या निर्वाचनमा त्यो जुन मत आयो ती कार्यकर्तालाई ती समर्थकलाई के सन्देश दिइरहनु भएको छ आज? होइन, त्यही कुरा तपाईँले जे भन्नुभयो नि, म व्यक्तिगत रूपमा म कसैको पनि कुरा गर्न चाहन्न, गर्न आवश्यक पनि छैन. किन भन्दाखेरि हामीले यो पार्टी किन एकीकरण गर्यौँ भन्दाखेरि मुलुकको विपन्नतालाई अन्त्य गर्ने, मुलुकको गरिबीलाई अन्त्य गर्ने, मुलुकको वर्गीय विभेदलाई अन्त्य गर्ने र मुलुकलाई समाजवादमा पुर्याउने लक्ष्यका लागि एकीकरण भएको नि त. हजुर, त्यो लक्ष्यको पुरा गर्ने कुरा का अगाडि हाम्रो चाहिँ पार्टीको को अध्यक्ष हो, को व्यक्ति अध्यक्ष हुन्छ, को व्यक्ति महासचिव हुन्छ, मैले चाहिँ के जिम्मेवारी पाउँछु, त्यो गौण विषय हो. हामी त्यो लक्ष्यतर्फ अगाडि बढिरहेका छौँ कि छैनौँ, त्यो लक्ष्य त हाम्रा अहिलेका चाहिँ गतिविधिहरू, हाम्रा अहिलेका चाहिँ सैद्धान्तिक वैचारिक काम, हाम्रो सङ्गठनात्मक काम, हाम्रो चाहिँ जनपरिचालनको काम त्यो दिशामा भइरहेको छ कि छैन, सरकारको काम त्यो अनुसार भइरहेको छ कि छैन भन्दाखेरि आजसम्मको गतिविधि हेर्दा भइरहेको छैन. त्यसैले हामीले सरकारको पनि र पार्टीको पनि आजसम्मको विगतलाई हामीले बसेर समीक्षा गरौँ, हामी कहाँनिर चुक्यौँ त्यसलाई रियलाइज गरौँ र अब फेरि चाहिँ विगतमा भए यदि कमी भएका छन् भने ती कमीहरू नदोहोऱ्याउने प्रतिबद्धता गरौँ र जनतालाई विश्वास दिलाऊ. त्यसो त के आजका यहाँले के देख्नुहुन्छ, यहाँहरूले नेताहरूको प्रवृत्ति, नेताहरूको विचार, सिद्धान्त, व्यवहार लामो समय सहकार्य गर्नुभएको छ, नचिनेका नेता सम्भवतः छैनन्, आजका मितिमा जे जे प्रश्नहरू यहाँहरूले उठाइरहनु भएको छ या उठिरहेका छन् ती प्रश्नहरूको सहज र सकारात्मक समाधान गरेर पार्टी एकीकरणको बाटोमा या यहाँहरूको सरकार अगाडि बढ्छ या यी प्रश्नहरू अझै बलिया हुन्छन् र यहाँहरूको बीचको चिरा अझै ताजा फाट्दै जान्छ, फराकिलो हुन्छ, के सङ्केत देखिन्छ? होइन, यो त हामीले यदि हाम्रो नेताहरूले यो प्रक्रियामा आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षालाई प्रधान बनाउनु भयो भने यो लम्बिँदै जान्छ, समस्या थपिँदै जान्छ. यदि हाम्रो पार्टीले एकीकरण गर्दाखेरिका हाम्रा जे उद्देश्य लक्ष्यहरू हुन् त्यो लक्ष्य प्राप्ति गर्ने दिशा नै मुख्य कुरा हो र त्यही दिशामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रधान भएर गयो भने यो एकीकरण मिलेर जान्छ, यो समस्याहरू समाधान भएर जान्छ. त्यसैले हाम्रो चाहना मैले अझ जोड गरेको चाहिँ के देखिन्छ यहाँहरूले त्यो चिन्नु भएको छ, नेता नेतृत्व सङ्गठन सबै कुरा थाहा छ यहाँलाई. कुरा चाहिँ अलिकति ध्यान आकर्षण पनि गराएको कुरा त्यही हो कि जस्तो हाम्रो नेपालको जनताको मनोविज्ञान अथवा हाम्रो चाहिँ जनमत चाहिँ कस्तो छ भन्ने कुरा हामीले विगतमा यसो हेऱ्यौँ भने हिजो चाहिँ एक्लै एमालेलाई चाहिँ लार्जेस्ट पार्टी बनाएको यही 10-15 वर्षको बिचमा हेर्नुहोस् न, हिजै एकीकृत माओवादीलाई चाहिँ स्ट्रङ लार्जेस्ट पार्टी बनाएको यही बिचमा चाहिँ हामीलाई 2/3 मेजोरिटी दिएको. हाम्रो मतदाताको मनोविज्ञान भनेको त हामी चाहिँ हाम्रो देशको मतदाताहरू भनेको एकदम तत्काल चाहिँ परिवर्तनशील खालको छ. त्यसैले हामीले पार्टी निर्माणलाई गतिशील बनाउन सक्यो, यसलाई वैचारिक सैद्धान्तिक बनाउन सक्यो, यसलाई चाहिँ सङ्गठनात्मक पद्धति अनुसार चलाइयो भने हामीले मतदाता पङ्क्तिलाई पनि बलियो बनाउँदै जान सक्छौँ. त्यसैले म चाहिँ तपाईँले भने जस्तो हाम्रो नेताहरूप्रति के विश्वास कम भएको छ त भन्दा छैन.
किनभने हाम्रो लिडरसिप यही हो, यही लिडरसिपले यहाँसम्म ल्याएको, यत्रो बलिदानीपूर्ण सङ्घर्ष गरेर मुलुकलाई यो ठाउँमा ल्याउने चाहिँ कार्यभार कसले पुरा गर्यो, कसले लिडरसिप गर्यो भन्दा उहाँहरूले गर्नु, त्यो एउटा कालखण्डमा गर्यो, अब अगाडि बढाउन सक्दैन, अबको युवा नेतृत्व भन्ने पनि भयो। एउटा प्रश्न चाहिँ, हामी हिजो आन्दोलन गर्न सिपालु तर राज्य चलाउन सिपालु रहेनछौँ भनेर, अथवा यिनीहरू राज्य चलाउन सिपालु छैनन् भनेर हामीलाई जसले भन्थे, ती भन्नेहरूलाई हामीले सफल भएर देखाउनु पऱ्यो। अथवा यस्तो यस्तो ठाकुर गरे, मैले यहाँलाई रोक्न खोजेको चाहिँ, विश्वका धेरै यस्ता आन्दोलन क्रान्ति भएका मुलुकहरूको नेतृत्व र त्यसले गरेका सफलता या असफलता हेर्ने हो भने, एउटा कालखण्डमा एउटा टास्कको एउटा जिम्मेवारीको निमित्त सम्बन्धित नेतृत्व सफल हुन्छ र त्यसले त्यो काम पुरा गर्छ। हाम्रो सन्दर्भमा हेर्ने हो भने पनि सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने र उपलब्धि हासिल गर्नुपर्ने कुरामा यो नेतृत्व सफल भयो, अब नयाँ नेतृत्वलाई सिफ्ट गर्नुपर्छ र बाँकी नयाँ नेतृत्वले चाहिँ अगाडिको मुलुक बनाउने जिम्मेवारी नयाँ नेतृत्वले मात्रै सम्पन्न गर्न सक्छ भनेर एउटा युवाहरूको बिचको बहस पनि छ, कसरी हेर्नु? त्यो बहस छ र त्यो त्यसको उहाँहरूले आफू पछिको नेतृत्व तयार गर्ने जिम्मा पनि उहाँहरूको, त्यस कारणले आफू उहाँहरूले चाहिँ आफूभन्दा पनि अझै सफल नेतृत्व निर्माण गर्ने र उसलाई नेतृत्व हस्तान्तरण गरेर आफू सम्मानित भएर चाहिँ रहने परिस्थितिको निर्माण गर्ने दायित्व पनि आजको लिडरसिपको काँधमा छ। नेपालको डेमोक्रेटिक नेपाली कङ्ग्रेसको कुरा गरौँ या कम्युनिस्ट पार्टी नेकपा एमालेकै कुरा गरौँ, त्यो त देखिया छैन। विरासत हेर्ने हो भने त मृत्युको अन्तिम घडीसम्म अस्पतालमा रहँदा समय देशको या प्रधानमन्त्री भइरहनु पर्ने, पार्टीको नेतृत्व लिइरहनु पर्ने, त्यसपछि मात्रै चाहिँ मृत्युको त्यो क्षणसम्म त्यो गरेको विरासत त्यो छ। जसले त्यो गरे आखिर तिनीहरूको अन्त्य सुखद भएन नि, भएर त्यसैले अनि हिजोकाले त्यसो गरे त्यस कारणले आजको हाम्रो लिडरसिपले त्यस्तै गर्छ भन्ने त्यो मान्यता पनि नबनाइहालौँ। अन्तिममा आइपुग्यौँ हामी, अब त्यसो त एक दुई दिन यहाँले भनिदिनुहोस्, अध्यक्ष द्वयले के गर्ने, माधव कुमार नेपाल लगायतका वरिष्ठ नेताहरूले के गर्ने, यहाँहरूले आज जे गर्नुभएको छ भोलिका मितिमा के गर्दै अगाडि जाने हो, एक दुई तिन बताइदिनु। यसमा त म भन्न चाहन्छु कि यो आजबाट सुरु भएको सचिवालयको बैठकले आवश्यक क्रिया कार्य गरेर स्थायी समितिको बैठक तत्काल बस्ने र त्यो स्थायी समितिको बैठकमा छलफल गरेर त्यसले योजना बनाएर आवश्यक निर्णयहरू गरेर केन्द्रीय कमिटीको बैठक बोलाउने र त्यो बैठकमा ले एउटा देशभरि कार्यकर्ता पङ्क्तिलाई उत्साह, नयाँ रक्त सञ्चार, अब चाहिँ यो गाडी अगाडि बढ्यो भन्ने चाहिँ उच्च मनोबलका साथ देशभरि चाहिँ एकता सन्देशहरूको चाहिँ एउटा राष्ट्रिय अभियान चलाउने, होइन देशभरि एउटा चाहिँ पार्टी परिचालनको अभियान बनाउने र सँगसँगै सरकारको बारेमा पनि समीक्षा गरेर सरकारलाई नयाँ गतिका साथ, नयाँ योजनाका साथ विगतको बजेट प्रस्तुत गर्दा, नीति कार्यक्रम प्रस्तुत गर्दा जे कमी भयो भनिएको छ ती कुराहरू पूर्ति गर्ने हिसाबले अगाडि बढ्ने र यो चाहिँ अब यो नेकपा अगाडि बढ्यो यसले गरिखान्छ, यसको नेतृत्वमा मुलुकको परिवर्तन सम्भव छ हुन्छ, यो आजको परिवर्तन मात्रै होइन कि समाजवाद सम्भव छ, जे यसले भनेको छ त्यो कुरा गर्छ भन्ने म्यासेज दिएर सारा चाहिँ पार्टी पङ्क्तिलाई चाहिँ उत्साहका साथ अगाडि बढाएर लिएर जाने परिस्थितिको निर्माण चाहिँ अध्यक्ष द्वयले, हाम्रो केन्द्रीय सचिवालयले, स्थायी समितिले यो काम गर्नु पर्यो। त्यसका लागि चाहिँ पार्टीलाई संस्थागत यसको जीवनमा, संस्थागत सञ्चालनमा हाम्रो पार्टीको जुन घोषित नीति विधि विधान पद्धति छ त्यो पद्धतिसँग चलाइदिएपछि यो त भइहाल्छ त, त्यसो भएपछि यसअनुसार चाहिँ चल्नु पर्यो भन्ने हाम्रो आग्रह छ। यसमा हाम्रो अरू कुनै चाहिँ तपाईँले अघि सुरुमा भने जस्तो यो मैले अहिले भनेको विषयको ढङ्गले चल्ने विषय बाहेक अरू हामीलाई चाहिँ व्यक्तिगत रूपले हामीलाई चाहिएको छैन। त्यसो भनेपछि त्यसो भयो भने चाहिँ कतिपयले यहाँहरूका प्रति लगाउने आरोप जस्तो यो अन्तत वरिष्ठ नेता माधव कुमार नेपाल उहाँको असन्तुष्टि या उहाँ नजिकका भनिएका नेताहरूको चाहिँ यो असन्तुष्टि मात्रै हो भनेर जुन भन्ने गरिएको थियो यो कुराको पनि अन्त्य हुन्छ त्यसो त? यो त अस्ति नै अन्त्य भइसकेको कुरा हो, यसलाई फेरि पर्खिनु पर्दैन। नेकपा एमाले विघटित भएर नेकपा भइसक्यो, माओवादी विघटन भएर नेकपा भइसक्यो, अनि त्यस पछाडि चाहिँ अब हामी यत्रो चाहिँ
लगभग चाहे 30-35 वर्ष 40 वर्ष सांगठनिक जीवन भइसकेका मान्छेहरूलाई कुनै व्यक्तिको सँग जोडेर चाहिँ यदि विषयवस्तुलाई प्रस्तुत गरिन्छ भने त्यो चाहिँ अत्याचार वाक्य हैन। यहाँहरूले जुन जजसको हस्ताक्षर सङ्कलन गर्नुभएको छ त्यसै गरी त गर्नुभएको छैन नि त, त्यो लाइक माइन्डेड साथीभाइ नै एकै ठाउँमा बसेर त्यो गर्नुभएको छ, त्यसले त सङ्केत त गर्छ नि। 141 हामीले अलिकति लामो समयदेखि प्रयत्न गरेको भए, मेहनत गरेको भए यो यसमा त हस्ताक्षर गर्ने 300 हुन्थ्यो होला। हामी त आजको आज हिजोको आज चाहिँ म हिजो यो काम गरेर म अस्ति मात्रै पासबाट आएको, यो कुनै प्री प्लानको अथवा चाहिँ योजनाको कुरा छैन। यो चाहिँ देशभरि आज जे समस्या देखिएको छ, पार्टी पङ्क्तिमा जे चाहिँ एउटा फिलिङ्स भएको छ, त्यसको अन्त्य जरुरी भयो, त्यसका लागि हामीले ध्यान आकर्षण गरेको। यो चाहिँ सिस्टममा यो चल्नुपर्छ, छिटो चलोस्, हस् यो कुरा समाधान भयो, हस् समय दिनुपऱ्यो यो महत्त्वपूर्ण विषयमा। हाम्रो सञ्चार माध्यम मार्फत यहाँका दर्शकहरूलाई, यहाँका शुभचिन्तकलाई, हाम्रा श्रोता र दर्शकलाई आफ्नो अभिव्यक्ति राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। हस् धन्यवाद दर्शक पनि। आजको हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले नेकपाभित्र देखिएको एउटा बहस या विवाद, त्यसप्रति एकजना केन्द्रीय सदस्य युवा नेता ठाकुर गैरेका विचार यहाँहरूका बिचमा प्रस्तुत गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।